नमस्कार। सातभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, रोचक समाचार र प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम द वर्ल्ड दिस वीकमा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधिभित्र र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेट्ने गरेका छौँ। यो साता G20 सम्मेलन, कोरियाली नेता किम जोङ उनको रसिया भ्रमण, लिबियामा गएको बाढी र मोरोक्कोमा आएको शक्तिशाली भूकम्पको खबरहरूले चर्चा पाइरहे। आजको कार्यक्रममा हामीसँग यी सँगै अन्य धेरै सामग्रीहरू लिएर हामी उपस्थित भएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम द वर्ल्ड दिस वीकको यो श्रृङ्खलामा हामीसँग आजको कार्यक्रममा विश्व समाचार अन्तर्गत G20 को 18औं शिखर सम्मेलन सम्पन्न, उत्तर कोरियाली नेता किम जोङ उन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता, अमेरिकी प्रतिनिधि सभाका सभामुख केभिन मैकार्थीद्वारा राष्ट्रपति जो बाइडेनमाथि भ्रष्टाचारको आरोप, थाइल्यान्डले चीन र काजाकिस्तानका पर्यटकलाई बिना भिसा प्रवेश दिने लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रममा हामी विश्व विशेषमा यही सेप्टेम्बर 10 मा लिबियाको पूर्वी सहर डर्नालाई तहस नहस बनाउने गरी आएको बाढीको जानकारी दिन्छौँ। आजको कार्यक्रमको लिडर अफ द वीकमा हामी छिमेकी मित्र राष्ट्र चीनका राष्ट्राध्यक्ष सी जिनपिङको बारेमा चर्चा गर्छौँ र सदाझै आज पनि हामीसँग आजको कार्यक्रममा अद्भुत चीनको रोचक प्रसङ्गहरू पनि रहेका छन्। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट। भारतको नयाँ दिल्लीमा भएको G20 को 18औं शिखर सम्मेलन सम्पन्न भएको छ। भारतको नयाँ दिल्लीमा शनिबारदेखि सुरु भएको G20 को 2 दिने शिखर सम्मेलन यही सेप्टेम्बर 9 र 10 तारिकमा दिल्ली G20 शिखर सम्मेलन घोषणापत्र जारी गर्दै सम्पन्न भएको हो। 19वटा देश र युरोपेली संघ गरी 20 सदस्य रहेको G20 मा यसपटक अफ्रिकी संघ समेत समूहको स्थायी सदस्यका रूपमा सहभागी भएको थियो। G20 सम्मेलनमा अमेरिकी राष्ट्रपति जो बाइडेन, बेलायती प्रधानमन्त्री ऋषि सुनक सहित अन्य 17 देशका प्रमुखहरू सहभागी हुनुभएको थियो। औपचारिक कार्यक्रम सुरु गर्न अघि नेताहरूले सेप्टेम्बर 8 मा मोरक्कोमा गएको शक्तिशाली भूकम्पमा परि ज्यान गुमाएका प्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। रुस युक्रेन युद्धको विषयले घोषणापत्रमा सहमति जुटाउन सजिलो नहुने अनुमानका बीच सम्मेलनको पहिलो दिन नै बिना विवाद सहमति जुटेको जनाइएको छ। घोषणापत्र बलियो, दिगो, सन्तुलित र समावेशी वृद्धि, दिगो विकास लक्ष्यमा प्रगतिको गति, दिगो भविष्यका लागि हरित विकास सम्झौता, 21औं शताब्दीका लागि बहुपक्षीय संस्थाहरू र बहुपक्षवादलाई पुनर्जीवित गर्नेमा केन्द्रित छ। तर G20 नेताहरूको वक्तव्यप्रति भने युक्रेनले निराशा व्यक्त गरेको छ। युक्रेनले वक्तव्यमा नाम किटाएर रुसको प्रत्यक्ष आलोचना नगरिएको भन्दै असन्तुष्टि व्यक्त गरेको हो। रुसले भने नयाँ दिल्ली शिखर सम्मेलन सफल भएको बताएको छ। रुसी विदेश मन्त्री सेर्गेई लाभ्रोभले G20 को इतिहासमा पहिलो पटक औद्योगिक एवं आर्थिक विकासको बाटोमा बिस्तारै अग्रसर भइरहेको देशलाई वास्तवमै एकताबद्ध गर्न समूहको नयाँ दिल्ली शिखर सम्मेलन सफल भएको बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आउँदो नोभेम्बरसम्म G20 समूहको अध्यक्ष रहने भारतका प्रधानमन्त्री मोदीले नयाँ दिल्ली सम्मेलनको समीक्षा गर्न आउँदो नोभेम्बरको अन्त्यतिर भर्चुअल समीक्षा बैठक गर्ने प्रस्ताव गर्नु भएको छ। गएको वर्ष डिसेम्बर 1 मा इन्डोनेसियाको बालीमा भएको 17औं शिखर सम्मेलनमा भारतले समूहको अध्यक्षता ग्रहण गरेको थियो। दिल्ली शिखर सम्मेलन सकिएको घोषणा गर्नु अघि प्रधानमन्त्री मोदीले ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला दा सिल्भालाई G20 को अध्यक्षता हस्तान्तरण गर्नु भएको थियो। चक्रीय प्रणाली अनुसार आउँदो डिसेम्बर 1 देखि 1 वर्षसम्म ब्राजिल समूहको अध्यक्ष हुनेछ। G20 को 19औं शिखर सम्मेलन पनि ब्राजिलमै हुनेछ। उत्तर कोरियाली नेता किम जोङ उन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच साइबेरियाको अमुर क्षेत्रको रुसी अन्तरिक्ष केन्द्रमा भेटवार्ता भएको छ। सो भेटमा नेता किमले राष्ट्रपति पुटिनलाई उहाँको व्यस्त कार्यतालिकाका बावजुद पनि भ्रमणका निम्ति निमन्त्रणा गरेकोमा धन्यवाद व्यक्त गर्नुभयो। साथै किमले सो भेटबाट उत्तर कोरिया र रुसबीचको रणनीतिक सम्बन्ध र दुवै देशका समान प्राथमिकताका विषयहरू प्रतिबिम्बित भएको उहाँले उल्लेख गर्नुभयो। यसअघि रुसी राष्ट्रपति पुटिन र उत्तर कोरियाका सर्वोच्च नेता किम बीच सन् 2019 मा भेटवार्ता भएको थियो।
थियो। द्विपक्षीय वार्तामा हतियार र सैन्य प्रविधि सम्झौता भएको अपेक्षा गरिएको छ। अन्तर्राष्ट्रिय जगतले एक्ल्याएका नेता दुवैले हतियार सम्झौता गर्न सक्ने प्रबल सम्भावना रहेको सुरक्षा विश्लेषकहरूले बताएका थिए। राष्ट्रपति पुटिनले पनि हतियार लगायत सबै विषयमा छलफल हुने पत्रकारहरूलाई जानकारी दिनुभएको थियो। हतियार आपूर्ति वा सैन्य प्राविधिक सहयोगबारे छलफल हुन्छ कि भन्ने पत्रकारहरूको जिज्ञासामा उहाँले त्यस्तो जवाफ दिनुभएको हो। नेता किमले उत्तर कोरियाको अन्तरिक्ष कार्यक्रम विकास गर्न चाहनु भएको बताउँदै त्यस निम्ति भू उपग्रह सहयोग गर्ने उल्लेख गर्नुभयो। यसैबीच समाचार संस्था एएफपीले आफ्ना रुसी समकक्षी व्लादिमिर पुटिनसँग शिखर वार्ता गरेर उत्तर कोरियाले सर्वोच्च नेता किम जोङ उन स्वदेश प्रस्थान गर्नुभएको जनाएको छ। भ्लादिमिर्स्कबाट करिब 1000 किलोमिटर टाढा रहेको साइबेरियाको अमुर क्षेत्रको रुसी अन्तरिक्ष केन्द्रमा राष्ट्रपति पुटिनसँग शिखर वार्ता गरेर नेता किम आफ्नो अवैध रेलमा स्वदेश फर्कनु भएको रुसी समाचार संस्था आरआईए नोवस्तीले पनि पुष्टि गरेको छ। अमेरिकी प्रतिनिधि सभाका सभामुख केभिन म्याकार्थीले मंगलबार राष्ट्रपति जो बाइडेनलाई भ्रष्टाचारको आरोप लगाउँदै महाअभियोग लगाउन आह्वान गर्नुभएको छ। म्याकार्थीले पत्रकार सम्मेलन गर्दै आफूले सदन र समितिलाई राष्ट्रपति बाइडेनमाथि औपचारिक महाअभियोग अनुसन्धान गर्न निर्देशन दिएको बताउनु भएको हो। हाउस ओभरसाइट कमिटीको अनुसन्धानले बाइडेन परिवारले भ्रष्टाचार गरेको फेला परेको बताउनुभयो। रिपब्लिकनहरूले सन् 2021 मा राष्ट्रपतिको पदभार ग्रहण गर्नु अघिदेखि बाइडेनका छोरा हन्टर बाइडेनको व्यापारिक कारोबारको अनुसन्धान गरिरहेका थिए। बाइडेनले शक्तिको दुरुपयोग गरेको र भ्रष्टाचार गरेकाले सभाले थप अनुसन्धान गर्न निर्देशन दिने बताउनुभयो। बाइडेन 2024 को राष्ट्रपति पदमा निर्वाचनका लागि दौडिरहनु भएको छ। 80 वर्षीय राष्ट्रपतिमाथि महाअभियोग लगाउन सभामुखले भूमिका नखेले सभामुखबाट हटाउने पार्टीका नेताहरूले धम्की दिएका छन्। व्हाइट हाउस र डेमोक्रेटिक सांसदहरूले भने महाअभियोग राजनीतिक बदलावको रूपमा आएको बताएका छन्। थाइल्यान्डले पर्यटन उद्योगको विकासका लागि वर्षको अन्त्यमा चीन र काजाकिस्तानका पर्यटकहरूलाई बिना भिसा प्रवेश दिने भएको छ। चीन र काजाकिस्तानका पर्यटकहरूका लागि अस्थायी भिसा छुट दिने प्रस्ताव अनुमोदन भएको हो। थाई प्रधानमन्त्री श्रेथा थाबिसिनले यो नीतिले चिनिया र काजाकिस्तानका पर्यटकहरूलाई सेप्टेम्बर 25 देखि फेब्रुअरी 2024 को अन्त्यसम्म भिसा आवश्यक नपर्ने बताउनुभयो। यस अवधि सकिएपछि त्यसको प्रभाव मूल्याङ्कन हुने बताउनुभयो। यस नयाँ नीतिबाट थाइल्यान्डले यस वर्ष 28 मिलियन विदेशी पर्यटक भित्राउने सोच राखेको छ। उनीहरूबाट 39.15 मिलियन अमेरिकी डलर राजस्व कमाउने अपेक्षा गरेको छ। कुल पर्यटन राजस्वमा 86.68 बिलियन अमेरिकी डलर सहित 2024 मा देशमा पर्यटकको संख्या 4 करोड पुग्ने अनुमान छ। थाइल्यान्डमा देशको कुल ग्राहस्थ उत्पादनको करिब 12% पर्यटनले ओगटेको छ। सरकारप्रति जनताको विश्वास गुम्दै गएपछि जापानका प्रधानमन्त्री फुमियो किसिडाले मन्त्रीमण्डल पुनर्गठन गर्नुभएको छ। उहाँले जनताबाट सरकार र आफ्नो सत्तारूढ डेमोक्रेटिक पार्टी एलडीपी पार्टीप्रति जनताको विश्वास घट्दै गएपछि मन्त्रीमण्डल पुनर्गठन गर्नुभएको हो। गत वर्ष यता उहाँले दोस्रो पटक मन्त्रीमण्डल पुनर्गठन गर्नुभएको हो। पुनर्गठनमा 19 मध्ये 13 जना मन्त्री परिवर्तन भएका छन्, जसमध्ये 11 जना पहिलो पटक मन्त्री बनेका हुन्। घोषणा गरिए अनुसार अर्थमन्त्री सुनिची सुजुकी, मुख्य क्याबिनेट सचिव हिरोकाजु मात्सुनो र उद्योग मन्त्री यासुतोशी निशिमुरा लगायत 6 जना वर्तमान क्याबिनेट सदस्य यथावत रहनेछन्, किनभने प्रमुख पदहरूमा उहाँले स्थिरता कायम गर्न खोज्नु भएको छ। परराष्ट्र मन्त्री योशिमासा हयासीको स्थानमा पूर्व न्याय मन्त्री योको कामिकावा नियुक्त हुनु भएको छ। यो हेरफेरसँगै मन्त्री परिषदमा महिलाको संख्या 2 बाट 5 पुगेको छ। राष्ट्रिय परिचय पत्र प्रणालीलाई लिएर जनताको असन्तुष्टि, मूल्यवृद्धि लगायतका कारण वर्तमान सरकारको आलोचना हुँदै आएको थियो। टर्कीले गत 3 महिना यता 258 आतंकवादीलाई निष्क्रिय बनाएको बताएको छ। यही बुधबार टर्कीका गृहमन्त्री अली
एर्लिकायाले गत 3 महिनाको अवधिमा टर्की सेनाले 258 आतंकवादीलाई निष्क्रिय बनाएको बताउनु भएको हो। सोही अवधिमा 44वटा आतंकवादी हमला हुनबाट रोकेको पनि मन्त्री अलीले बताउनुभयो। टर्कीले आतंकवादीहरू आत्मसमर्पण गरे, मारिए, कब्जामा परे भन्नुको स्थानमा निष्क्रिय भएको भन्न रुचाउँछन्। उहाँले गत 90 दिनमा 75,442 अवैध आप्रवासीलाई पक्राउ गरिएको पनि बताउनुभयो। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा बिहिबार भएको विस्फोटमा एक धार्मिक राजनैतिक दलका नेता सहित 11 जना घाइते भएका छन्। जमियत उलेमा ए इस्लामका नेता कलात जिल्लामा राजनैतिक र्यालीमा भाग लिन जाँदै गर्दा प्रान्तको मस्तुङ जिल्लाबाट आक्रमण भएको थियो। नाम नबताउने शर्तमा मस्तुङको प्रहरी स्रोतले प्रारम्भिक अध्ययन अनुसार नेता हाफिज हमदुल्लाहले गाडीलाई आत्मघाती हमलाकारीले आक्रमण गरेको बताएको छ। आक्रमणमा घाइते भएकालाई उपचारका लागि अस्पताल लगिएको छ। अहिलेसम्म कुनै पनि समूहले आक्रमणको जिम्मेवारी लिएको छैन। अनुसन्धानका लागि सो क्षेत्रमा नाकाबन्दी गरिएको छ। विश्वमा साताभर भएका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात अब भने कार्यक्रम द वर्ल्ड दिस विकमा जानकारी मोरोक्कोमा गएको विनाशकारी भूकम्पको। मोरोक्कोमा यही सेप्टेम्बर 8मा 6.8 रेक्टर स्केलको शक्तिशाली भूकम्प गएको छ। भूकम्पको केन्द्रबिन्दु हाई एटलस माउन्टेन्समा रहेको र यो माराकेसबाट 71 किलोमिटर दक्षिण पश्चिममा पर्ने रहेको बताइएको छ। स्थानीय समयअनुसार राति 11:11 भूकम्प गएको हो। त्यसको 19 मिनेटपछि 4.9 रेक्टर स्केलको पराकम्प पनि गएको थियो। ज्यान गुमाउनेमा माराकेस र त्यसबाट दक्षिणका क्षेत्रमा रहेका नागरिकहरू रहेको बताइन्छ। माराकेसको पुरानो सहरका कतिपय भवनहरू ध्वस्त भएका छन्। भूकम्पका कारण मर्नेहरूको संख्या 3000 भन्दा बढी पुगेको छ। मर्नेहरूको संख्या अझै बढ्ने पनि बताइएको छ। भूकम्पमा परि 5530 जना घाइते भएका छन्। मोरोक्कोमा गएको यो भूकम्प सन् 1960 पछिकै सबैभन्दा घातक भएको बताइन्छ। साथै यो भूकम्प सन् 1900 पछिकै शक्तिशाली भएको मोरोक्कोको आन्तरिक मन्त्रीले बताएका छन्। भूकम्प प्रभावित क्षेत्रमा खोजी र उद्धारको काम भइरहेको छ। मोरोक्कोमा गएको यो भूकम्पको जानकारीपछि अब भने कार्यक्रममा पालो भएको छ विश्व विशेषको र आजको विश्व विशेषमा जानकारी अर्को प्राकृतिक विपत्तिको। यो दुःखद जानकारी लिबियाको। यही सेप्टेम्बर 10मा लगातारको भारी वर्षापछि आएको बाढीले लिबियाको पूर्वी सहर डर्नाको 1/4 भूभाग क्षत विक्षेद बनायो। हजारौंले ज्यान गुमाए। आउनुहोस् आजको विश्व विशेषमा जानौं यही विनाशकारी बाढीको बारेमा। लिबियाको पूर्वी सहर डर्ना बाढीका कारण तहस नहस भएको छ। बाढीले घर, सडक लगायतका सबै पूर्वाधारहरू सखाप बनाएको छ। बाढीले तटीय क्षेत्रमा रहेका करिब 1,20,000 को बसोबास रहेको सहरमा नराम्रो असर पुगेको छ। गत सेप्टेम्बर 10 तारिकका दिन आएको बाढीले शुक्रबारसम्म करिब 5300 जनाको ज्यान लिएको लिबियाको ट्रिपोलीका आन्तरिक मन्त्रीले बताएका छन्। करिब 10,000 भन्दा धेरै मानिस बेपत्ता भएको आशंका गरिएको छ र मर्ने र हराउनेहरूको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। मंगलबार मात्रै 1500 जनाको शव फेला परेको र भेटिएका आधी शवलाई मंगलबार राति पुरिएको लिबियाका स्वास्थ्य मन्त्री ओठमन अब्दुल जलिलले जनाएका थिए। भूमध्य आँधी ड्यानियलका कारण आएको बाढीले लिबियाको उत्तर पूर्वी क्षेत्रमा रहेको करिब 2वटा बाँध फुटाउँदा डर्ना सहरको 1/4 भाग नै सखाप भएको छ। सो आँधीको समयमा 16 इन्चसम्मको पानी परेको लिबियाको राष्ट्रिय मौसम केन्द्रले जनाएको छ। राष्ट्रिय मौसम केन्द्रका अनुसार डर्नामा सो दिन 150 देखि 240 मिलिलिटरको बीचमा भारी वर्षा भएको थियो। 10 सेप्टेम्बरको बिहान 8 बजेदेखि 11 सेप्टेम्बरको बिहान 8 बजेसम्म अत्यधिक 414.1 मिलिलिटर वर्षा भएको बताइएको थियो। सो वर्षाले नयाँ रेकर्ड कायम गरेको पनि केन्द्रले जनाएको छ। सहरभरि गाडीहरू यत्रतत्र सडकमा पल्टिएर रहेका छन्। कुनै गाडीहरू सडकका भित्ता र घरमा गएर जोतिएका छन्। पुरा रुख नै जरासहित उखलिएको अवस्था रहेको छ। प्रतिद्वन्दी सरकारका कारण गृह समस्यामा गाँजिएको लिबिया पूर्व र पश्चिममा बाँडिएको छ। 1 दशक लामो अराजकताबाट गुज्रिएको लिबियामा बाढीले निम्ति आएको विपत्ति पछिको राहतमा निकै असर पुगेको छ। पूर्व र पश्चिमी सरकार बीचको असमझदारीले यहाँका पूर्वाधारलाई बेवास्ता गरी बनाइएका कारण यहाँ यत्रो परिमाणमा क्षति भएको बताइन्छ। यस्तै अन्तर्राष्ट्रिय विज्ञहरूले लिबियामा यसरी बाढी जानु जलवायु परिवर्तनको कारणले भएको बताएका छन्।
बाढीले छेदविच्छेद भएको डर्ना शहरमा बाढी गएको 36 घण्टापछि स्थानीय सरकारभन्दा पहिले बाहिरी राहत र सहयोग आइपुगेको थियो। पश्चिममा रहेको ट्रिपोली सरकारलाई अन्तर्राष्ट्रिय समाजले लिबियाको सरकारको रूपमा मान्यता दिएको छ, तर यसको नियन्त्रणमा पूर्वी क्षेत्र रहेको छैन। तर ट्रिपोली सरकारले भने सहयोग डर्नामा पठाएको थियो। सँगै मङ्गलबार एउटा विमान पनि पश्चिमी सहर मिरासतबाट पठाएको थियो। यस्तै पूर्व क्षेत्रको नियन्त्रण सम्हालेको सरकारले पनि राहत र उद्धारका लागि त्यसतर्फ ठूला उपकरण र राहत कार्य सुरु गरेको छ। लिबियामा ट्रिपोली सरकारको नेतृत्व प्रधानमन्त्री अब्दुल हामिद डेबेइबेहले गरेका छन् भने पूर्वी क्षेत्रको नेतृत्व जनरल खालिफ हफ्तारले गरेका छन्। डर्ना सहर लिबियाको वदी डर्ना नदीको किनारमा रहेको छ। यही नदीमा सहरभन्दा 11.5 किलोमिटर माथि बनेको एउटा र सहर नजिकै अर्को गरी 2वटा बाँध बाढीका कारण फुटेका थिए। बाँध फुट्नुको मुख्य कारण बाँधको निर्माण निकै कमजोर ढङ्गबाट भएको र यसको निर्माण र संरक्षणमा ध्यान नदिएको बताइएको छ। पछिल्लो समय लिबियाको बाढीले जलवायुसँग सम्बन्धित विविध समस्याहरू उजागर गरिदिएको छ र यससँग सम्बन्धित सयौं कुराहरू अन्तर्राष्ट्रिय मिडियाहरूमा छताछुल्ल बनेका छन्। लिबियामा भएको यो विनाशको जानकारीपछि कार्यक्रम द वर्ल्ड दिस वीकमा प्रसङ्ग स्पेन र रसियाको। रुस र युक्रेन युद्ध सुरु भएपछि सन् 2022 को 8 महिनाको तुलनामा यस वर्ष स्पेनले रुसबाट प्राकृतिक ग्यास दोब्बर आयात गरेको छ। स्पेनको प्रमुख प्राकृतिक ग्यास प्रसारण कम्पनी एनागासले सेप्टेम्बर 8 मा आफ्नो पछिल्लो बुलेटिनमा रुसी ग्यास 19.7% रहेको बताएको छ। गत वर्ष 10.9% रहेको थियो। यस वर्षको गर्मी सुरु भएसँगै रुसी ग्यास आयात 27.6% पुगेको थियो, जो जनवरी 2022 मा रहेको 5.8% भन्दा झन्डै 5 गुणाले बढी हो। रुससँग हस्ताक्षर गरेका सबै सम्झौता रुसले पालना गरिरहेका कारण ईयूले रुसी ग्यास आयातमा प्रतिबन्ध लगाएको छैन। रुसी ग्याससँग सम्बन्धित यो जानकारीपछि अब भने कार्यक्रममा पालो भएको छ लिडर अफ द विकको र आजको कार्यक्रममा हामी चर्चा गर्छौं छिमेकी मित्र राष्ट्र चीनका राष्ट्रपति, संसारको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टीका महासचिव र संसारकै शक्तिशाली नेता शी चिनफिङको बारेमा। चीनिया कम्युनिस्ट पार्टीका महासचिव, चीनको केन्द्रीय सैन्य आयोगका अध्यक्ष तथा चीनका राष्ट्रपति शी चिनफिङको जन्म सन् 1953 को जुन 15 तारिखका दिन चीनको राजधानी पैचिङमा भएको हो। उहाँको पुर्खौली घर चीनको शान्सी प्रान्तको फुपिङ काउन्टीमा पर्छ। सन् 2012 देखि शी चिनफिङ चीनको सर्वोपरि नेताको रूपमा रहँदै आउनु भएको छ। सन् 2013 देखि उहाँले राष्ट्रको नेतृत्व गर्न थाल्नु भएको हो। शी चिनफिङ चीनिया नेतृत्वमा 5औं पुस्ताका नेता हुनुहुन्छ। उहाँ सन् 2012, सन् 2017 र सन् 2022 मा 3 पटक चीनिया कम्युनिस्ट पार्टीको महासचिव पदमा निर्वाचित भइसक्नु भएको छ। शी चिनफिङका बुवाको नाम शी चोङ-सुन र आमाको नाम छी सिन हो। सन् 1949 अक्टोबर 1 मा जनवादी गणतन्त्र चीनको स्थापना भएपछि शी चिनफिङका बुवा चीनिया कम्युनिस्ट पार्टीका प्रचार विभाग प्रमुख, चीनका उपप्रधानमन्त्री र चीनिया राष्ट्रिय जनकङ्ग्रेसका उपाध्यक्ष समेत हुनुभएको थियो। शी चिनफिङका बुवा चीनिया कम्युनिस्ट पार्टीका सक्रिय नेता हुनुहुन्थ्यो। शी चिनफिङका 2 जना दिदीहरू हुनुहुन्थ्यो। उहाँकी जेठी दिदी छाओ छ्याओको जन्म सन् 1949 र कान्छी दिदी आनको जन्म सन् 1952 मा भएको थियो। शी चिनफिङको प्रारम्भिक शिक्षा सन् 1960 मा पैचिङको पैचिङ पाई स्कुलमा सुरु भयो। त्यसपछि उहाँले पैचिङ नम्बर 25 स्कुलमा अध्ययन गर्नुभयो। शी चिनफिङ 10 वर्षको हुँदा उहाँका बुवालाई चीनिया कम्युनिस्ट पार्टीबाट हटाइयो। उहाँलाई त्यस लगत्तै हनान प्रान्तको लौयाङ कारखानामा काम गर्न पठाइयो। चीनमा चलिरहेको डरलाग्दो सांस्कृतिक क्रान्तिको समय अर्थात् सन् 1966 मा सांस्कृतिक क्रान्तिले शी चिनफिङको माध्यमिक शिक्षालाई छोटो बनायो। तत्कालीन समयमा विद्यार्थीहरूलाई शिक्षकहरूको आलोचना गर्न र उनीहरूका विरुद्ध लड्न खटाइएको थियो। उग्रवादी विद्यार्थीहरूले शी चिनफिङको घरमा तोडफोड गरे र शी चिनफिङकी बहिनी शी हफिङलाई आत्महत्या गर्न बाध्य बनाए। परिवारमा भइरहेको यस्तो अकल्पनीय र डरलाग्दा घटनाबाट शी चिनफिङको बाल मस्तिष्कमा क्रान्तिको बिउ रोप्यो। सांस्कृतिक क्रान्तिकै समयमा शी चिनफिङकी आमालाई उहाँका पिताको निन्दा गर्न बाध्य पारियो। सन् 1968 मा शी चिनफिङका बुवालाई कैद गरियो। त्यतिबेला शी चिनफिङको उमेर 15 वर्ष मात्र थियो। सन् 1969 मा शी चिनफिङलाई उहाँका बुवाको सुरक्षा र सहयोग बिना तत्कालीन सरकारले लियाङछ्याङ भन्ने गाउँको गुफामा पार्टीको काम गर्न पठायो। त्यसैगरी उहाँलाई यानचुआन गाउँ यान
आन र सान्सीमा पनि काम गर्न पठाइयो। लियाङ च्यानह भन्ने गाउँको गुफामा सीले सो क्षेत्रको पार्टीको सचिवको रूपमा काम गर्नुभयो। उहाँको धेरै समय गुफामा नै बित्यो। त्यति बेला उहाँको मुख्य जिम्मेवारी ग्रामीण क्षेत्रको आन्दोलनको नेतृत्व गर्नु थियो। सी चिनफिङलाई नजिकबाट चिन्नेहरूका लागि गुफाको बसाइले सीलाई ग्रामीण क्षेत्रका गरिब किसानहरूका समस्या बुझ्न र उनीहरूसँग आत्मीय सम्बन्ध बलियो बनाउन मद्दत गर्यो। पार्टीले तोकेको क्षेत्रमा सीले झन्डै 7 वर्ष काम गर्नुभयो, जसले उहाँलाई कम्युनिस्ट पार्टीको खरिएको कार्यकर्ता बन्न मद्दत गर्यो। जीवनको बाल्यकाल र युवा अवस्थामा भोग्नु परेको दुर्भाग्य र पीडाले सीको राजनीतिप्रतिको दृष्टिकोणलाई कठोर बनायो। सी चिनफिङ निकै लामो र कठिन प्रयासपछि सन् 1971 चिनिया कम्युनिस्ट पार्टीको युवा लिगमा सहभागी हुनुभयो। त्यसको 1 वर्षपछि उहाँले आफ्ना बुवालाई समेत भेट्ने मौका पाउनुभयो। सन् 1973 सी चिनफिङले चिनिया कम्युनिस्ट पार्टीमा सहभागी हुन 10 पटक निवेदन दिनुभयो। बल्ल तल्ल सन् 1974 उहाँको निवेदन स्वीकृत भयो र उहाँ पार्टीमा सहभागी हुनुभयो। सन् 1975 देखि सन् 1979 सम्म सी चिनफिङले चीनको राजधानी पैचिङमा एक मजदुर किसान सैनिक विद्यार्थीको रूपमा छिङहुआ विश्वविद्यालयमा रासायनिक इन्जिनियरिङ विषयमा अध्ययन गर्नुभयो। सो विश्वविद्यालयमा अध्ययन गर्ने इन्जिनियरिङ मेजरहरूले आफ्नो समयको 15% समय मार्क्सवाद, लेनिनवाद र माओवादको अध्ययन गर्न र 5% समय खेतीपातीमा र जनमुक्ति सेनाबाट बिताउने गर्दथे, जसलाई सीले पनि अनुसरण गर्नुभयो। सन् 2000 सीले कानुन र विचारधारा विषयमा स्नातक गर्नुभयो। जीवनका अधिकांश उर्वर समय चिनिया कम्युनिस्ट पार्टी र जनताको मुक्तिका लागि बिताउनुभएका सी चिनफिङ सन् 1979 देखि सन् 2000 सम्म फुचियान प्रान्तको गभर्नर हुनुभयो। सन् 2002 देखि 2007 सम्म उहाँ चचियाङ प्रान्तको गभर्नर र पार्टी सचिवमा नियुक्त हुनुभयो। सन् 2007 मा छोटो समयको लागि सीलाई साङ्घाईमा पार्टी सचिवको जिम्मेवारी दियो। सन् 2007 मा सी चिनफिङ चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरो स्थायी समिति सदस्यमा सामेल हुनुभयो। सोही वर्षको अक्टोबर महिनामा उहाँ चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय सचिवालयको पहिलो सचिवको जिम्मेवारीमा पुग्नुभयो। उहाँलाई पार्टीले सन् 2008 मा तत्कालीन चिनिया कम्युनिस्ट पार्टीका महासचिव तथा चीनका राष्ट्रपति हु चिनथाओको उत्तराधिकारीको रूपमा सर्वोच्च नेताका रूपमा नियुक्त गरेको थियो। सोही उद्देश्य प्राप्तिका लागि सी चिनफिङलाई चीनका उपराष्ट्रपति र चिनिया कम्युनिस्ट पार्टीको उपाध्यक्ष नियुक्त गरिएको थियो। सन् 2012 मा चिनिया कम्युनिस्ट पार्टीको महासचिव पदमा निर्वाचित भए लगतै सीले देशभर कडा रूपमा भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्नुभयो। महासचिव पदमा निर्वाचित भएपछिको पहिलो सम्बोधनमा सीले देशमा विद्यमान भ्रष्टाचार विरुद्ध लड्नु पार्टीका लागि सबैभन्दा कठिन चुनौतीमध्ये एक भएको बताउनुभयो। आफ्नो कार्यकालको केही महिनामा सीले भ्रष्टाचारका विरुद्ध 8 बुँदे नियमावलीको रूपरेखा तयार पार्नुभयो। उहाँले पार्टीका अधिकांश कार्यक्रमहरूमा भ्रष्टाचार र बर्बादी रोक्न कडा निर्देशन जारी गर्नुभयो। यसले पार्टी पदाधिकारीहरूको आचरणमा कडा अनुशासन ल्याउने उद्देश्य राखेको थियो। सीले बाघ र झिङ्गा अर्थात् उच्च पदस्थ अधिकारी र पार्टीका साधारण कार्यकर्ताहरू समेत भ्रष्टाचारमा संलग्न भएको देखिए तिनीहरूलाई जरैदेखि उखेल्ने वाचा गर्नुभयो। सीको भ्रष्टाचार विरोधी अभियानले विश्वमा नै नयाँ हलचल ल्याउन सफल भयो। भ्रष्टाचार विरोधी अभियानको झन्डै 12 वर्षमा चीनले महत्त्वपूर्ण उपलब्धि हासिल गर्यो। आज पनि चीनमा भ्रष्टाचार विरोधी अभियानलाई कडाइका साथ लागू गरिएको छ, जसले शासक र जनतामा अनुशासन र इमानको बिउ हुर्काउन सहयोग गरेको छ। विश्वभरि नै यति बेला बेल्ट एन्ड रोड महापरियोजनाको चर्चा छ। यो परियोजना चीनका राष्ट्रपति सी चिनफिङले अघि सार्नु भएको अन्तर्राष्ट्रिय विकास रणनीति र महत्त्वपूर्ण कार्यक्रम हो। विश्वमा पूर्वाधार विकास र लगानीका लागि अघि सारिएको बेल्ट एन्ड रोड महापरियोजनामा एसिया, युरोप, अफ्रिका, मध्यपूर्व र अमेरिका क्षेत्रका गरी विश्वका 152 देश र अन्तर्राष्ट्रिय सङ्गठन आबद्ध छन्। बेल्ट एन्ड रोड महापरियोजनालाई प्राचीन तथा मध्ययुगीन व्यापारिक मार्गहरूको सञ्जाल रेशम मार्गको आधुनिक संस्करणका रूपमा समेत लिने गरिएको छ। यस अवधारणामा मुख्यतः दुईवटा पक्ष रहेका छन्, बेल्ट र रोड। बेल्ट भन्नाले रेशम मार्ग आर्थिक क्षेत्र जसले प्राचीन समयमा चिनियाहरूले फैलाएको बजारलाई सङ्केत गर्दछ। रोड भन्नाले सामुद्रिक यातायात सञ्जाल। बेल्ट एन्ड रोडको पृष्ठभूमि केलाउँदा सन् 2008 मा सुरु भएको अन्तर्राष्ट्रिय आर्थिक व्यापार मन्दीबाट यस अवधारणाको जन्म भएको देखिन्छ। चीनले 4 दशकदेखि अपनाउँदै आएको राज्य निर्देशित बाह्य निर्यातमूलक आर्थिक वृद्धि रणनीति सन् 2008-2009 को बृहत आर्थिक मन्दीपछि फेर्यो।
खास गरी उसले अमेरिका र युरोपेली बजारमा छाएको मन्दीलाई ध्यानमा राखी आफ्नो उत्पादनको खपत आफैभित्र बढाउने नयाँ रणनीति अख्तियार गर्दै यसका लागि 585 अर्ब अमेरिकी डलर बराबरको प्याकेज अगाडि सार्यो। पूर्व तटीय क्षेत्र विकसित र आफैसँग पर्याप्त सञ्चित तथा प्रविधि पनि रहेकोले त्यसलाई भित्री भागतर्फ सार्दै पश्चिमसँग जोड्ने पूर्वाधार निर्माण गर्न थाल्यो। द्रुततर गतिका रेलमार्ग, सुरुङमार्ग, राजमार्ग तथा हवाई मार्गहरूले जोड्यो। खाली र बन्जर भूमिमा कल कारखाना, खेतीपातीका लागि नवीन प्रयोग र आधुनिकता युक्त आबादी विस्तार गर्यो। तीव्र आर्थिक वृद्धि, आन्तरिक बजारको विस्तार र नवीन आविष्कार मार्फत स्थापित भएको पुँजी र प्रविधिलाई दिगो बनाउन चीनले सन् 2013 अक्टोबरमा बाह्य दुनियाँमा निस्कने रणनीतिक सोच अघि सार्यो। पुरानो रेशम मार्गसँग मिल्दोजुल्दो नक्सा पछ्याउँदै तर नयाँ ढङ्गले सामुद्रिक भूभाग तथा हवाई मार्गबाट आन्तरिक तथा बाह्य सम्बन्ध विस्तार गर्ने त्यही महत्त्वाकांक्षी योजना नै बेल्ट एन्ड रोड इनिसिएटिभ हो। यसलाई 4वटा आयामबाट अघि बढाइएको छ। 1. पूर्वाधार विकासका लागि आवश्यक लगानी बैंक तथा वित्तीय व्यवस्थापन। 2. विभिन्न मुलुकसँग सहकार्यका लागि मञ्च निर्माण। 3. सन् 2021 सम्म निर्माण गरिने परियोजनाहरूको विस्तृत प्रतिवेदन तयार। 4. सन् 2049 सम्म सबै परियोजना निर्माण सम्पन्न गर्ने। जुन वर्ष चिनिया समाजवादी क्रान्तिको 100 वर्ष पुग्दैछ। सी जिनपिङ र गरिबी निवारण चीन यति बेला पनि गरिबी निवारणका लागि कडा मेहनत गरिरहेको छ। देशमा झन्डै 12 वर्षदेखि कडा रूपमा लागू भएको भ्रष्टाचार विरोधी अभियानले चीनमा गरिबी निवारणलाई सहयोग पुर्याएको छ। गत वर्ष मात्रै चीनले 10 करोड जनतालाई गरिबीको दलदलबाट मुक्त गर्न सफल भएको थियो। यो अभियानलाई आउँदो 10 वर्ष योजनामा पनि संलग्न गरिएको छ। जनताको सुख र मुलुकको प्रतिष्ठालाई विश्व रङ्गमञ्चमा स्थापित गर्न सी जिनपिङले कडा मेहनत गरिरहनु भएका समाचारहरू बारम्बार आउने गर्दछन्। अन्तरिक्षको अध्ययन र अनुसन्धानमा अब्बल ठहरिएको चीन विश्वको उदाउँदो आर्थिक शक्ति मात्र नभएर अमेरिका पछिको दोस्रो ठुलो अर्थतन्त्र भएको मुलुक पनि हो। 21औं शताब्दीलाई एसियाको शताब्दी बनाउने महान लक्ष्य लिएर अघि बढिरहेको चीनलाई गन्तव्यमा पुर्याउने अभियान यति बेला पनि सी जिनपिङको काँधमा छ। आफू सम्पन्न र विकसित हुँदै छिमेकी देशको विकासमा समेत सहयोग पुर्याउने सी जिनपिङको यो रणनीति नेपाल लगायतका विश्वका विकासोन्मुख देशका लागि समेत महत्त्वपूर्ण छ। विश्व शान्ति, भातृत्व, एकता र विश्वभरिकै जनताको साझा भाग्य र भविष्य निर्माणमा समर्पित हुने चिनिया कम्युनिस्ट पार्टीका महासचिव तथा चीनका राष्ट्रपति सी जिनपिङ आज विश्वकै आशलाग्दो नेता हुनुहुन्छ भन्दा फरक पर्दैन र आजको हाम्रो कार्यक्रमका लिडर अफ द विक चीनका राष्ट्रपति, संसारको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीका महासचिव र संसारकै शक्तिशाली नेता सी जिनपिङ। लिडर अफ द विकमा छिमेकी मित्र राष्ट्र चीनका राष्ट्राध्यक्ष सी जिनपिङको यो जानकारीपछि अब भने कार्यक्रममा प्रसङ्ग चीन र बङ्गलादेशको। बङ्गलादेशमा चीनद्वारा निर्मित पद्मा पुल हुँदै बनेको मेगा रेलवे अर्को महिना उद्घाटन हुने भएको छ। चीनद्वारा निर्मित यात्रुवाहक डिब्बासहितको रेलवे सेवा नवनिर्मित रेलवे लाइनमा सञ्चालन गरी परीक्षण गरिएको हो। बेल्ट एन्ड रोड इनिसिएटिभ VRI अन्तर्गतको 172 किलोमिटर लामो रेलमार्ग चाइना रेलवे ग्रुप लिमिटेड CREC ले निर्माण गरेको हो। यसमा एक्सपोर्ट इम्पोर्ट बैंक चाइनाको लगानी छ। रेलमा बङ्गलादेशका रेलमन्त्री नुरुल इस्लाम सुजन, वरिष्ठ अधिकारी, सांसद र पत्रकारहरू सवार भएर परीक्षण गरिएको थियो। बङ्गलादेश र चीन बीचको आर्थिक सम्बन्ध राम्रो रहेको र भविष्यमा अझै सहयोग हुने अपेक्षा गरिएको बङ्गाली सांसद फैजुमान शिखरले बताउनु भयो। उहाँले बङ्गलादेशका लागि यो क्षण ऐतिहासिक भएको भन्दै विगतको सपना अहिले पुरा भएको बताउनु भयो। त्यस्तै 5.5 वर्षपछिको मेहनतबाट आयोजना सफल भएको पद्मा रेल लिङ्क परियोजना निर्देशक सी युआनले खुसी व्यक्त गर्नुभयो। उहाँले गत शनिबार रेलमार्ग परीक्षण गरेको र अर्को महिनाबाट उद्घाटन हुने बताउनु भयो। गत शनिबार 600 यात्रु बोकेर रेल गन्तव्यमा पुगेको थियो। यो रेलवे सुविधाबाट 172 किलोमिटर दूरी पार गर्न करिब 2 घण्टा लाग्छ। रेलवे सेवा सञ्चालन पछि बङ्गलादेशको आर्थिक विकासलाई बढावा दिने विश्वास उनीहरूले गरेका छन्। चीनले बङ्गलादेशमा निर्माण गरिदिएको यो पूर्वाधार विकासको जानकारीपछि आउनुहोस् लागौँ चीनको रोचक पक्षका बारेमा जानकारी हासिल गर्न। चीन अद्भुत छ। अद्भुत चीनमा सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक विकाससँग सम्बन्धित जोडिएका रोचक र चाखलाग्दा प्रसङ्गहरू पनि रहेका छन्। चीनको पूर्वी भागको पहिलो समुद्री तटवरी सिन्सारमा टाउको घोडाको जस्तो र सिङ मृगको जस्तो भएको विशेष किसिमको विशिष्टतायुक्त मृग भेटिन्छन्।
र आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त यिनै मृगहरूको रोचक सामग्री। चीनको पूर्वी भागको पहेँलो समुद्री तटवर्तीको सिमसार क्षेत्रमा एक किसिमको विशेषतायुक्त मृग आनन्दसँग डुलिरहेका हुन्छन्। त्यसको टाउको घोडाको जस्तो, सिङ भने मृगको जस्तो, खुट्टा चाहिँ गोरुको जस्तो र पुच्छर गधाको जस्तो देखिन्छ, जुन चीनमा मात्रै देख्न पाइने एक किसिमको जनावर अर्थात् मिलु मृग हो। त्यो मृग पहिले चीनमा लगभग 100 वर्षसम्म हराएको थियो, तैपनि अहिले ती मृगहरू पुनः चीनमा फर्केका छन् र यो देश बीच एक शताब्दी लामो जनावर संरक्षण सम्बन्धी एक प्रशंसनीय कामको नतिजा हो। पुरातत्व सम्बन्धी अध्ययनबाट के फेला पारिएको छ भने मिलु मृग साधारणतया चीनको पूर्वी भागमा बस्दथे, तर 19औं शताब्दीबाट ती मृगहरूको संख्यामा ठूलो मात्रामा कमी आएको थियो। प्राय जसो मिलु मृगलाई पेचिङको कछाड क्षेत्रमा अवस्थित राजदरबारको शिकार क्षेत्रमा हुर्काइरहेको थियो। त्यति बेला चीन आएका अधिकांश युरोपेलीहरूले त्यस्तो जनावर एकदमै विशेष भएको बताए। साथै धेरै मिलु मृगलाई उनीहरूले युरोपमा पनि पुर्याए। दुर्भाग्यवश एकचोटिको भयंकर बाढी प्रकोपपछि राजदरबारको शिकार क्षेत्रमा हुर्काएका मिलु मृगहरू हराए। त्यसपछि कसैले पनि ती मृगहरू देख्न पाएनन्। सौभाग्यको कुरा के छ भने केही मिलु मृगलाई विदेशमा पुर्याएको थियो। एक बेलायती ड्युक राजकुमारले ती बाँचिरहेका 18वटा मिलु मृगलाई आश्रय दिनुका साथै तिनीहरूको राम्रोसँग ख्याल विचार गरेका थिए। 80को दशकको मध्यकालसम्म चीन सरकारले चीनमै त्यस जनावरलाई पुनः हुर्काउने इच्छा देखाएको थियो। चीनको इच्छालाई ती बेलायती राजकुमारको सन्तानले समर्थन गरे। सन् 1986मा जम्मा 39वटा मिलु मृगलाई विमानद्वारा बेलायतबाट आफ्नो जन्मथलो अर्थात् चीनको पूर्वी भागको च्याङ्सु प्रान्तको ताफाङ फर्काइएको थियो। 20 वर्षभन्दा लामो समयपछि चीनमा मिलु मृगको संख्या 5000 भन्दा बढी नागेको छ। ती मध्ये लगभग 1350वटा जंगली मिलु मृग पनि छन्। यो सामग्रीसँगै आजका लागि विश्वभरका खबर र घटनाक्रमको सिलसिला यति नै। अर्को साता पनि कार्यक्रममा हप्ताभरि विश्वभर भएका घटनाक्रमहरू समेटेर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन HD हेर्दै गर्नुहोला। हवस् त नमस्कार।